हेलो साथीहरु वेलकम ब्याक टु अनदर ब्लग हैन आज त ट्याक्को पारेर म तपाईहरुलाई एउटा कुरा देखाउँछु त्यो बाजेले चाहिँ यस्तो गरेर सामान बेच्ने काम गर्छ साथीहरु ठिक एउटा हात चल्दैन खुट्टाले एक्सिलेटर चलाउँछ आज त हामी मनिषको सामान लिएर जानिरहेका छौँ अझै अनि अब आज चाहिँ हामी मनिषको सामान लिन जालेको कोलपुर जान लागेको होइन ट्याक्क भएर फेरि भ्लग गर्नै पर्ने हुन्छ हाम्रो बाध्यता छ भ्लग गर्नलाई त्यही भएर माछा पनि हेर्नै पर्ने हुन्छ माछा अब माछा भन्ने बित्तिकै मनिषको त दिनाखा खोल्छ या कहाँ माछा निकालेछ माछा मारेछ भाइ मारे हो ठुलो माछा रहेछ नि त साथीहरू तर ढिलो भएको छ भने होइन ढिलो भएको छ भनेर पुरा मलाई त्यो हतार गरेर बोलाएर अहिले आफू यहाँ माछा हेर्न लागिरहेको छ साथीहरू त्यो चाहिँ लाइसेन्स मिलाएको ड्राइभर हो साथीहरू त्यसलाई कोही ट्राफिक अङ्कलहरू हेर्दै हुनुहुन्छ अहिले अर्कोचोटि यसले त्यहाँको चला देखाउनु ठिकै रोकिहाल्नु होला यसलाई त्यसलाई लाइसेन्स छैन साथीहरू टिक्को बारेर अहिले ट्राफिक अङ्कलहरू अगाडि बस्नु पाएर रहेछ भने म जानै पर्ने हुन्छ सेलिब्रेटी होला जस्तो गरे गाडी आएको छ नि मेरो चाहिँ धेरै स्पिड चलाउन खोज्छ यसलाई तपाईँहरूले ज्ञान गुणका कुराहरू कमेन्टमा लेखिदिनु पऱ्यो जस्तो यसलाई हामीले के सम्झाउनै पर्ने हुन्छ साथीहरू स्कुटी चलाउनु मनिषको ड्याडीलाई पठाउनै पर्ने हुन्छ साथीहरू यता हेर्नुहोस् मनिषजी तपाईँले आफ्नो थोप्स देखाउनै पर्ने हुन्छ साथीहरू हाम्रो सुसुकीहरू बिल्ला सुत्दिनु भइरहेको छ ला उहाँले उल्टा उल्टै सुत्दिनुहुन्छ हामी कहाँ हो पुग्ने कहाँ हो है अस्ति यही ठाउँमा ए हामी त कोलपुर बस पार्कमै सामान आउँछ त्यसको बस पार्कसम्मै जानु तपाईँहरूलाई म कोलपुर बस पार्क पुग्ने हो साथीहरू एकदम ठुलो भएको छ दामी भएको सब काम गर्न जानु लागेको कोलपुर हो यस्तो मिहिनेत गरेर काम गर्नुहुन्छ साथीहरू उहाँहरूको लागि तपाईँहरूले एक लाइक एक सेयर एक सेयर गर्नु पऱ्यो हुन्छ यस्तै भन्छ है मलाई लाल भाषा लाग्छ यहाँ अगर आप लोग इन लोगों को प्यार करते हो तो एक लाइक एक सब्सक्राइब एक शेयर जरूर करना ना मत भूलिएगा हम ऐसे वीडियो बनाते रहेंगे तो हम गई हाल हमें एकदम ठूल मैं भिडियो बनाई अगर ट्राफिक चेंज होने धीरे हमें स्कूटर ड्राइवर चेंज कर स्कूटर ड्राइवर तो मन पड़े क्या यहाँ त एउटा गाडी आउने बित्तिकै जानु पर्थ्यो त अहिले के रुल चेन्ज भएछ क्या हो त्यही अब त हामी बनकटुवा चोक आइपुग्नु लाग्यो होइन बनकटुवा चोकै हो यहाँ पुरा अब यहीँ अगाडि हुन्छ जहिले पनि चेकिङ हुँदैन आज चाहिँ चेकिङ छैन होइन मनिषले चलाउन पाइरहेको छ त्यो अझै हाम्रो चेकिङ देख्दैन यहाँ धेरै हुँदैन जस्तो छ ऊ सम्झना चोकमै हुन्छ त्यही भएर पनि हो लाग्छ बस मेरो बस्नुमा आउँदैन हाम्रो ट्राफिक दाइहरू ट्याक गरेर लाइसेन्स नल्याएपछि 500 रुपियाँ बिल बुक नल्याएपछि 500 रुपियाँ ओइ 25 त 25 चेकिङै रहन्छ र अब म तपाईँहरूलाई बस पार्क पुगेपछि बस पार्क देखाउनेवाला छु अहिले धेरै नदेखाउँ यो कोलपुर मैले यो जाँदैन हामी चाहिँ होइन ट्याक परेर कोलपुर थालिसक्यो होइन अनि त्यसपछि अब मेरो कहाँ हो बस पार्कमा सामान आउँछ अरे सामान लगेर फर्किहाल्नु पर्छ सामान लिन मात्र हो अनि त्यति बेला पनि ट्याक त यस्तो राम्रो क्यामेरा क्वालिटीको पाए बेलामा होइन ट्याक त भ्लग गरिदिइहालौँ भनेर मात्रै भ्लग गरिदिएको है गरेर धेरै दिन भइसकेको नि त भ्लग गरेको ट्याक्क अब दुई तिनवटा भ्लग बनाइरहेको अब म अलिअलि गर्दै एडिट गर्दै गर्छु अनि अब हुन्छ एडिट अनि अटो पछाडि छन् आउँदैछन् अनि त्यसपछि
अब अहिले चाहिँ अब डाक्टर मेरो यहाँनिर म चाहिँ डिपेन्डको बाइकमा बसिरहेको छु सबैजनाले हेर्नु चल्नुहुन्छ इन्डियन आर्मीको अनुहार कस्तो हुन्छ दाना दाना आएको मुखभरि पिम्पल पिम्पल जित्यो त है अनि अब त्यहाँ सुशील चाहिँ बहुत डर आएको छ कि पुरा ख्याल गरेर बसेको छ ठिकै छ होइन भर्खर अब त्यसले पनि चलाउनु सिकिरहेको न सिकिसक्यो अब बाइक चाहिँ चलाउन त्यसलाई कन्फिडेन्स छैन बाइकमा पनि चलाउनु चाहिँ जानै छ अब सबै कोल्डपुर पुगिसक्यो हामी चुरिक्को पारेर चुरिसम्म हामी चाहिँ बसबार गाई पुगिसक्यो होइन त्यहाँनिर हल्का लफडा भयो जस्तो छ खै के पो भएको छ यहाँ लफडा त देखाउनै पर्छ होइन गाई जेरो भ्यूको लागि सही भनिस् मेरो मजा भनेर होला अहिले चाहिँ पुरा बसबार नयाँ बनाउँछ उतापट्टि साइड बसबार चाहिँ बब्बाल बनाएको छ यहाँ यता घुमाउँ न एकछिन बसबार घुमाउँ न कस्तो मान्छे रहेछ यो एकछिन बसबार घुमाउँ भने त अहिले गाइस तपाईँहरूलाई बसबार देखाउन चाहेन ओ यसको टर्टल उसको जस्तै देखाएको छ है टर्टराइज जस्तो टर्टराइज हेल्डेड हुन्छ है लाइक ओडोनिस लेखाएको छ त्यहाँ बसबार यस्तो बवाल भनेको छ छिटो कहाँ हो तेरो सामान आउने भाइ छिटो बनाउँदा यसको हेर्न जे पनि सामान ढिलो हुन्छ होइन तर यसलाई हतारै बढी हुन्छ कि अन्त जहिले यस्तो गरे हुन्छ आँखा मिचिरा समयमा उठ्नु छैन खानु छैन अर्को हेर आउँदा आउँदै स्कुटीमै निदाइदियो यार एकछिन बसबार घुमाउँ न कहाँ गइरहेछ पिसाब हेर्न किनेर आन्त हुन्छ रिचार्ज कार्ड जिम्मा पनि जानु सक्दैन यहाँ होइन साथी हेलमेटभित्र अब हेरौँ न चेरा क्या हेस हेलमेट के अन्त यस्तै ल ल खोइ फटाफट फोटो यति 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 है यति है हो दामी हात लग न ल लगाइजियो चाहिँ हाम्रो बसपाक हो होइन यो तोरी बाहुनले चाहिँ यो हजुरलाई यही तोरी बाहुनले चाहिँ यही बसपाक देखाउनलाई ल्याएको थाहा छ अरे होइन तपाईँ पनि यसको भ्लगहरू माया गरिदिनु होला किनकि यो नयाँ हो यसको बिचरा सब्सक्राइबर छ होइन के अरे तिन छ होइन 300 थियो एकपटक यसको यो म कहानी सुनाउँछु एकपटक चाहिँ यसले होइन एउटा गेम अर्गनाइज गरेको थियो है पब्जीको त्यति बेला यसको सब्सक्राइबर खतरा बढाएको थियो तर अब के गर्नु भित्र बाहुनले गेम गराएन सब्सक्राइबरले छोडिदिइहाल्यो मैले यो चाहिँ इन्डियाबाट भागेर आएको होइन आर्मीमा पछाडिको पनि इन्डियाबाट भागेको थियो त्यो नानीले क्या मुख छोपेको के नानीले